बासी नेपाली आमा बाबा दाजुभाइ दिदीबहिनीहरू साथै एफसी गोर्खा भेट्रेन युके टिमका सम्पूर्ण खेलाडीहरू मार्फत संकलन गरिएको रकम साथै एफसी धरान भेट्रेन र एफसी गोर्खा भेट्रेन युके बीच च्यारिटी फुटबल खेल खेलेर जुटेका रकम पूर्व अञ्चल धरानका दुईवटा विद्यालय सुस्त मनस्थिति बौद्धिक अपाङ्ग बाल कल्याण विद्यालय र बहिरा विद्यालय धरानमा दिने निर्णय बमोजिम हामी धरान पुग्यौँ। धरानका यी दुई विद्यालयहरूमा भ्रमण गरी त्यस विद्यालयका शिक्षक शिक्षिकाहरूसँग विद्यालय र विद्यार्थीहरूको केही जानकारी लियौँ। एफसी गोर्खा भेट्रन युकेका खेलाडीहरूबाट पनि त्यहाँका विषयमा आफ्नो अनुभव सेयर गरियो। स्मरण रहोस्, योभन्दा अगाडि ताप्लेजुङ रनलाई पनि 3,05,000 रुपियाँ च्यारिटी हस्तान्तरण गरिएको थियो। बाँकी एफसी धरान भेट्रेन र एफसी गोर्खा भेट्रेन युके बीच भएको च्यारिटी खेल र दुई विद्यालयलाई च्यारिटी हस्तान्तरण गरिएको झलक अर्को भागमा यहाँहरूमाझ राख्नेछु। नमस्कार। गरेर सहयोग गर्नुहुने सम्पूर्ण हाम्रा श्रोताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँनिर चाहिँ अलिकति मेन्टल हेल्थ सेन्टरहरू छन्, यहाँको विद्यार्थीहरू चाहिँ बोल्न सक्छन् तर अलिकति हेल्थ प्रब्लम मेन्टल हेल्थ प्रब्लम भएको कारणले अलिकति उहाँहरू समस्या छ, त्यही हामी यहाँ भिडियो लागिरहेको छ। जसले डोनेसन हामीले दिनुभयो वान सेकेन्ड तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि नदिनेहरूले पनि तपाईँलाई स्टिल दिन सक्नुहुन्छ। यहाँनिर आएर हामीले भिजिट गर्दाखेरि चाहिँ थुप्रै किसिमका यहाँनिर निडहरू रहेछन्, त्यो निडलाई चाहिँ हामीले दिनुको लागि चाहिँ पछि पनि हामीले कन्टिन्यू गर्न सकिन्छ। त्यसको लागि चाहिँ तपाईँले यदि हामीलाई सहयोग गर्नुहुन्छ भने प्लिज फिल फ्री टु जस्ट गरे भन्न चाहन्छु। मलाई लाग्छ कि ऐतिहासिक एजेट जस्तो लाग्छ, किनभने हामीले यो जीवनमा मरेर लानु केही छैन। हामी कुनै एउटा धन भएको व्यक्ति त होइन, तैपनि हामीले एउटा मनले खाएर यति पैसा बटुलेर सम्पूर्ण आदरणीय बेलायतमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूको सहयोगी हातहरूले चाहिँ हामीलाई यहाँसम्म ल्याएको छ। यसै त्यो सहयोगी हातबाट प्राप्त रकमलाई चाहिँ हामीले हाम्रो गोर्खा भेट्रन्स युके एउटा नामक फुटबलको टिम बनाएर चाहिँ यस आज हामी धरानमा यो बालबालिकाको लागि डोनेसन दिनको निम्ति हामी आएका छौँ। यो एकदमै ऐतिहासिक कार्य जस्तो लाग्छ। बेलायतवासी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक हामी सम्झिन्छौँ र धन्यवाद पनि दिन्छौँ, जो जसले सहयोग गर्नुभयो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गरिदिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। श्रोताहरूले दर्शकहरूले हामीलाई माया गरेर व्यक्त गराउनु भएको डोनेसनबाट यी बालबालिकाहरूलाई हामी थोरै भए पनि दिनेछौँ। टोटल यो स्कुलमा कतिजना विद्यार्थीहरू हुनुहुन्छ? 80 जना। तपाईँहरूले कतिजना हुन्छ? तपाईँहरू शिक्षक शिक्षिकाहरू 7 जना हुन्छ। यो चाहिँ धरानको हाम्रो वान अफ द डोनेट गर्ने बोल्न नसक्ने हजुर सुन्न नसक्ने आज हाम्रो
म्याथ्स चाहिँ हाम्रो भोलि होइन भोल्ने तर म्याथमेटिकल मेन्टल हेल्थ भनेर जस्तो लाग्छ गएर थाहा हुन्छ हजुर गएर जानु भोलि हाम्रो च्यारिटी म्याचको विषयमा पनि थोरै थपिदिनुहोस् न हामी किनभने यो रिलेटेड टु विषय हो त्यसै कारणले गर्दाखेरि एब्सोल्युटली यो एकदम रिलेटेड हामीले डोनेट गर्ने भनेको स्किल एलोकेसनमा चाहिँ अर्को छ त्यो चाहिँ नेक्स्ट हजुर धन्यवाद तपाईँलाई फिक्रो सेभेन जुन हाम्रो उद्देश्यले आएको थियौँ हामीलाई यो देख्न पाउँदाखेरि अन द स्पोर्ट धेरै खुसी लाग्यो सबै हेर्दाखेरि चाहिँ अलिकति इमोसनल ट्याक्कै भयो यहाँनिर धेरै कुराहरू रहेछ त्यो सबै कुरा त अब हामीले सक्ने कुरो पनि भएन हामीले सके जति चाहिँ हामी यही अब युके भ्याटरन टिमले चाहिँ सके जति चाहिँ हामीले यहाँ गर्दैछौँ फिजिकली यहाँको सबै कक्षा कोठाहरू स्टुडेन्टहरू सबै देख्यौँ जस राम्रै छ अरू सङ्घ संस्थाहरूले नै यहाँनिर च्यारिटी गरेको यहाँ डोनेट गरेको देखियो होइन त्यसमा धेरै खुसी छौँ र हाम्रो तर्फबाट पनि हामी सकेअनुसार हाम्रो टिमले सकेअनुसार हामी गर्नेछौँ र हाम्रो टिम यहाँनिर सबैजना फिजिकली भइरहेछ सबै कुराकानी भइरहेछ यहाँ यसै सङ्ग्रहदायक यहाँ कुरा गर्दै हुन्छ अफिसमा प्रिन्सिपलसँग र जस यो लाइनमा शब्द बोल्नेमा थ्याङ्क यू तपाईँलाई के हो चाहिँ यहाँको जो शिक्षिका हो मैले दुई वर्ष हुन लाग्यो मैले यहाँ पाठन गराउन थालेको हाम्रो चाहिँ यो पूर्वाञ्चलको जस पूर्वाञ्चलमा अवस्थित छ यो विद्यालय पूर्वाञ्चल महिला विद्यालय धरानेश्वरमा अवस्थित छ यहाँ चाहिँ पूर्वी पहाडी क्षेत्रबाट धेरै विद्यार्थीहरू बहिरा विद्यार्थीहरू यहाँ पढ्न आउनुभएको छ अनि यहाँ हाम्रो विद्यालयमा चाहिँ छात्रावासको पनि सुविधा रहेको छ टाढाबाट आएर हामी प्राथमिकता दिएर राखेका पनि छौँ साथै अब जो चाहिँ घरबाट अलिकति जोस् नसक्ने अथवा घरबाट रेगुलर गर्न अलिक गाह्रो हुने बच्चाहरू पनि यहाँ हुनुहुन्छ त्यसरी बसिरहनु भएको छ बच्चाहरू अनि कक्षा हाम्रो यहाँ एकदेखि आठसम्म चाहिँ हामीले पठन पाठन गराइराखेका छौँ त्यही हो सामान्यतया अब उनीहरूको अहिले चाहिँ परीक्षा चलिराखेको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद शुभकामना पनि दिन चाहन्छु बहिरा विद्यार्थीको लागि च्यारिटी फन्ड उठाइदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद उनीहरूको केही दिवस पढाइमा साथै अरू अरू आवश्यकताहरू पनि पुरा गर्न त्यो पैसाले सहयोग गर्नेछ भन्ने आशा राख्दछु यहाँ हाम्रो यो पहिलो जुन हामीले टार्गेट गरिएको एउटा स्कुल यो जुन अब प्लान भने अनि टिफ स्कुल अब प्राइभेटली रन भएको मैले जानकारी पाएँ हजुर यहाँ कुनै गभर्मेन्टबाट कुनै सहयोग नपाएको मैले बुझ्छु अनि अफिसमा हेर्दाखेरि सबै व्यक्तित्वहरूले मात्रै सहयोग गरेको र बाहिरको विदेशीहरूले पनि अलिअलि केही रकमहरू सहयोग गरेको यसको फाउन्डेसनको लागि सबै मैले त्यो सबै मैले मलाई अनुभूति भयो र एकदम दयनीय अवस्था यो स्कुलको अनि अहिले भर्खरै हामी उहाँको निड अब अहिलेको जरुरी के छ त भन्ने हामीले हेर्दाखेरि उहाँहरू टिचरहरू बसेर चाहिने उहाँहरू सहमति गर्नुहुन्छ अरे हामी कुनै त्यस्तो खालको ठुलो सहयोग गर्ने एउटा टिम होइन तैपनि हामीले सानो सहयोगले नै यहाँहरूको भविष्य उज्जवल हुन्छ भन्ने सोचले हामीले यो तपाईँ हामी सबैलाई दिदिँदै भएको कुरा हो दियोस् यहाँहरूको सानो थपाले पनि यहाँहरूको ठुलो थपा बनिदियोस् भनेर हामीले चाहिँ यो सिद्धान्त यो नियतहरू हामीले चालिरहेका छौँ र हामीले गरेका सहयोगले यहाँको छात्र छात्र बालबालिकाहरूको उज्जवल भविष्यको लागि हामी यो शुभकामना पनि प्रकट गर्न चाहे र जुन अब फेरि अर्को स्कुलमा पनि यस्तै किसिमको छ अरे त्यहाँ पनि अब भ्रमण जहाँ गइँदैछ र दर्शक महानुभावहरूप्रति म यो आग्रह गर्न चाहन्छु तपाईँहरू हो एउटा मान्छेको सबैभन्दा ठुलो भनेको एउटा रमाइलो हो रमाइलोलाई मात्रै ध्यान केन्द्रित नगरेर यस्ता किसिमको बालबालिकाहरू छन् उहाँहरूको भविष्य उज्जवलको लागि यहाँहरूको एक रुपियाँले दुई रुपियाँले यहाँ यो ठाउँमा यस्तो हरेक ठाउँमा छ यो नेपालको कुनै कुना कुनामा छ तपाईँहरूले एक बोतल रक्सी नखाएर तपाईँहरूले एक बेलुका दौडिन गएर तपाईँहरूले जुन बालबालिकाहरूको भविष्यको उहाँहरूको उज्जवल बनाउनु तपाईँहरूको ठुलो भूमिका जस्तो मलाई लाग्छ र तपाईँहरू यसमा नियमित रूपले तपाईँहरूले सहयोग गर्नुभयो भने उहाँहरूको
पक्कै पनि भविष्य राम्रो हुनेछ र तपाईँलाई ठुलो धर्मवान हुनेछ भन्ने म यति भन्दै यहाँहरूको जुन फेसबुक लाइभमा हेरिराख्नु भएको छ यहाँहरूको जुन साथ सहयोग बच्चाहरूको लागि चाहिएको छ तपाईँहरूले युट्युबमा डान्सको मात्र नहेर बच्चाहरूको यस्ता अनाथ बालबालिकाहरूको भविष्यको पनि एउटा सोच गर्नुभयो भने ठुलो उपलब्धि हुनेछ भन्ने यहाँहरूप्रति म आग्रह गर्न चाहेँ यति भन्दै जुन हेरिराख्नु भएको छ तपाईँहरूले लाइभ फेसबुक यहाँहरूलाई समय दिनुभएकोमा मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु सबै कुरो जानकारी हाम्रो म्यानेजर्सले अघि बताउनु भएको छ र तपाईँहरूले देख्दै हुनुहुन्छ जति पनि तपाईँले दिएको हामीलाई डोनेसन तपाईँहरूको जुन सहयोग छ त्यही सहयोग चाहिँ हामीले यहाँ आएर अहिले यहाँ काण्ड सुन्ने हाम्रो अरुणाचल स्कुलका बालबालिका हामीले यहाँ भिजिट गरेको छ उहाँले हेर्दा एकदमै माया लागेको छ अझै भए चाहिँ थपेर हामी मन लागिरहेको छ र जुन चाहिँ तपाईँले दिनुभएको जुन चाहिँ रकम छ उहाँहरूलाई चाहिँ हामीले यसरी भिजिट गरेर उहाँहरूलाई नै दिँदैछौँ अनि यो सहयोगले उहाँलाई धेरै सहयोग हुने छ भन्ने हामीले यहाँको स्तरमा चाहिँ थाहा पाइएको छ र म वान सेकेन्ड तपाईँले के भन्न चाहन्छु भने जति पनि तपाईँले हामीलाई सहयोग गर्नुभयो माया गरेर तपाईँहरूको सहयोगले गर्दा हामी आएको छौँ त्यो तपाईँहरूको जति पनि रकम छ त्यो चाहिँ हामी यहाँनिर हात लगाउँदैछौँ र त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीले राइट ठाउँमा च्यारिटी गरेर छौँ भनेर विश्वास भयो भर्खरै यहाँ मेरो पछाडि देख्नुभयो उहाँहरू सुन्नु सक्नुहुन्न बोल्नु पनि सक्नुहुन्न उहाँहरूलाई सबै हातको भाषाले उहाँहरूलाई सिकाइँदैछ बोल्नुको लागि अनि यही हो हामीले जीवन नगर्नुपर्ने हजुर एकदमै मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ अनि नानीहरूलाई देख्दाखेरि हृदय पनि रोइरहेको छ हजुर उहाँहरूको यो जति स्कुल चलेको सबै डोनेसनको उहाँमा चलेको रहेछ हजुर अनि हामीले अनि उहाँहरूको क्लासहरू पनि हेर्नु पऱ्यो अर्को ठुलो क्लासहरू पनि छ उहाँहरूको माथि कम्प्युटर उहाँहरूलाई धेरै सहयोगको आवश्यक परिरहेको रहेछ हजुर हामीले प्रत्यक्ष रूपमा देख्नु पाइन्छ